नमस्कार म यजबी खत्री तपाईँहरूको बिचमा फेरि एउटा नयाँ कविता लिएर आएको छु आज यो कविता अवश्य तपाईँले मन पराउनु हुनेछ मेरो कविता विशेष छ किनभने यो कविताको शीर्ष छ गधा प्राय गधा भन्नाले हामीले सुनिरहेको हुन्छौँ कि कसैले कसैलाई कस्तो गधा मान्छे रहेछ भनेको सुन्नुभएको होला र जनावर गधा तपाईँले देख्नु नै भएको होला अवश्य यो कविताले तपाईँको मन सुन्नेछ मलाई विश्वास छ कविता गधा तिम्रो गदा भारी बोक्छ तिम्रो गदा सोझो छ तिम्रो गदाले घाँस खान्छ तिम्रो गदा चार खुट्टा टेक्छ अनि तिम्रो गदा निरीह देखिन्छ तिम्रो गदा किनकि जनावर हो तिम्रो गदा भारी बोक्छ तिम्रो गदा सोझो छ तिम्रो गदाले घाँस खान्छ तिम्रो गदा चार खुट्टा टेक्छ अनि तिम्रो गदा निरीह देखिन्छ किनकि तिम्रो गधा जनावर हो अब मेरो गधा हेर न मेरो गधा तिम्रो गधा भन्दा फरक छ मेरो गधा भारी मात्र बोक्दैन मेरो गधा सुझो पनि पक्कै छैन मेरो गधा चार खुट्टा त टेक्दै टेक्दैन मेरो गधा निरीह पनि छैन किनकि मेरो गधा जनावर होइन मेरो गधा त झोला बोक्छ गदा छा, मेरो गदा हो छा, मेरो गधा त झोला बोक्छ मेरो गधा त्यो हो जसले गुलामी गर्छ मेरो गधा लालची छ मेरो गधा दुई खुट्टा टेक्छ अनि मेरो गधा अवसरवादी पनि छ है मेरो गधाले तिम्रो गधाको समेत बदनाम गराइदिएको छ हेर त मेरो गधा कति शक्तिशाली मेरो गधाले तिम्रो गधाको समेत बदनाम गराइदिएको छ यो गधाले आफू र आफ्नो सन्तान देशलाई बेसरी धोका दिएको छ यो गदाले आफू र आफ्नो सन्तान अनि देशलाई बेसरी देश धोका दिएको छ मेरो गदा अरू कोही होइन यो त झोला बोक्ने झोले गधा हो मेरो गधा अरू कोही होइन यो त झोला बोक्ने झोले गधा हो यो गदाले भारी मात्र बोक्दैन यो गदा आफू गधा हुँ भन्ने ठान्दै ठान्दैन आफ्नो नेता बाहेक अरूलाई ठुला साना केही मान्दैन अज्ञानी छ र त केही जान्दैन लौ न मेरो मान्छे गधालाई मान्छे बन्ने कुनै दबाई बनाइदेऊ लौ न मेरो गधालाई मान्छे बन्ने कुनै दबाई बनाइदेऊ मेरो गधा मान्छे बन्यो भने तिम्रो गधाको पनि इज्जत बढ्ला मेरो गधा मान्छे बन्यो भने तिम्रो गधाको पनि इज्जत बढ्ला कोही त आऊ मेरो गधालाई मान्छे बनाऊ होइन भने तिम्रो गधाको पनि बदनाम भइरहनेछ धन्यवाद कविता गधा यहीँ सकिएको छ गधाहरूले यो कविता मन पराउनु हुने छैन तपाईँको गधाको बदनाम नहुन दिनका लागि यो कविता गधाहरूको कानमा पुर्याइदिनु होला धन्यवाद